भूमिगत मोर्चा नेता विमल गुरुङ अनि रोशन गिरीहरूको याचिकालाई सर्वोच्च न्यायालयले आज बुधबार खारेज गरिदिएको छ। न्यायालयले हिजो उनीहरूका याचिकामाथि दिनभरि जस्तो नै सुनवाई गरेको थियो भने आफ्नो फैसलालाई एक दिनको निम्ति सुरक्षित राखेको थियो। तर भूमिगत मोर्चा नेताहरूले 3 हप्ताको निम्ति अन्तरिम जमानतको निम्ति दायर गरेको उक्त याचिकालाई कोर्टले आज भने आफ्नो फैसलामा खारेज गरिदिएपछि लोकसभा चुनावभन्दा अघि विमल गुरुङहरू दार्जिलिङ फर्किआउने सम्भावनाहरूमाथि विराम लागेको छ। यद्यपि सर्वोच्च न्यायालयले आफ्नो आदेशमा आगामी 4 दिनभित्रमा कोलकाता हाइकोर्टमा यसबारे राहतका निम्ति उजुरी लाउनु पनि भनेको छ। यस विषयमा मोर्चा अध्यक्ष विनय तामाङले सुप्रिम कोर्टप्रति धन्यवाद व्यक्त गर्दै अब विमल गुरुङ अनि रोशन गिरीहरू पहाड चढ्ने सम्भावनामाथि विराम लागेको बताएका छन् भने विमल गुरुङ खेमाका केन्द्रीय प्रवक्ता बिपी बजगाईले अदालतको आदेशलाई सिरोपर मान्दै अब आफ्नै माटोमा आएर न्यायको खोजी गर्ने बताएका छन्। यस विषयमा गोर्खा च्यानलले मोर्चा विमल गुरुङ खेमाका केन्द्रीय प्रवक्ता बिपी बजगाईलाई दलको प्रतिक्रिया बुझ्न चाहँदा उनले अदालतको फैसलालाई सिरोपर गरिने बताए। उनीसित गरिएको टेलिफोनिक वार्ताको समयमा प्रवक्ता बजगाईले आफू कहाँ कोर्टको आदेश नआइसकेकाले आफूले बेसी केही बताउन नमिल्ने भन्दै तर अब उनीहरूका अध्यक्ष लगायत उनीहरूले यही माटोमा उभिएर न्याय खोज्ने पनि बताएका छन्। कोर्टको अर्डर अहिले मसम्म आइपुगेको छैन। हजुर, कोर्टको अर्डरलाई हामी पूर्ण रूपले सम्मान गर्छौँ। हजुर, अनि हाम्रो अध्यक्ष महोदयले पनि कोर्टको अर्डरलाई सम्मान गर्नुहुनेछ। हामी कानुनबाट भाग्ने छैनौँ, अनि हामी कानुनलाई सम्मान गरेर नै अध्यक्षले यो माटोमा के गर्नुपर्नेछ त्यो गर्नुहुनेछ। योभन्दा अगाडिको आधिकारिक बयान जुन चाहिँ हुन्छ म अर्डर आइसकेर दिनेछु है। तर यति कुरा चाहिँ अहिले मानिराख्नुहोस् तपाईँहरूले कि हामी कोर्टको आदेशलाई मान्दै यही माटोमा उभिएर अब हामी न्याय खोज्नेछौँ। हाम्रो अध्यक्षले यही माटोमा उभिएर आफ्नो न्याय खोज्नुहुनेछ। तर कानुनले त तपाईँको अध्यक्षलाई खोजिरहेको, अब त्यहाँदेखि उताको चाहिँ कोर्टको अर्डर आओस् तपाईँहरूले झट्टै यो कुरा थाहा पाउनुहुनेछ। तिमीले कानुनबाट चाहिँ हामी भाग्दैनौँ भन्नुको मतलब चाहिँ सरेन्डर गर्छौँ भन्नु चाहनु भएको? अब अर्डरमा के लेखेको छ अब अहिले मैले कसरी भन्नु तपाईँलाई हामी के गर्छौँ, तर हामी यही माटोमा उभिएर काम गर्छौँ। केही क्षण पछाडि म अझै ठुलो आधिकारिक बयान दिन्छु। मैले जान्न चाहेको चाहिँ कानुनबाट भाग्दैनौँ भनेर भन्दैछ, तर बितेको 1.5-2 सालदेखि त काहीँ न काहीँ तपाईँको अध्यक्ष कानुनबाट भागिरहनु भएको छ। भागेको छैनौँ, हामी कानुनबाट भागेको छैनौँ। कानुनबाट भागेको थियौँ भने सुप्रिम कोर्टमा मुद्दा हुन्थेन। हजुर, बुझ्नुभयो? हामी कानुनबाट भागेको छैनौँ, अब हामी यही माटोमा उभिएर न्यायको लागि लड्नेछौँ। भन्नुको मतलब पहिला चाहिँ अब बाहिर हुनुहुन्थ्यो यो माटोदेखिको, अहिले चाहिँ भित्र यही माटो, बस यही माटोमा उभिएर हामी न्यायको लागि लड्नेछौँ। यही माटो भनेपछि पहाडमै उभिएर, पहाडको माटोमा उभिएर। अच्छा, तपाईँको अध्यक्ष पनि अब अहिले यसलाई बुझिराख्नुहोस् तपाईँले, अरू म आधिकारिक बयान योभन्दा ठुलो बयान भरे जारी गर्छु। हुन्छ, धन्यवाद। अर्कोतिर सुप्रिम कोर्टको फैसला आइसकेपछि गोजमुमो अध्यक्ष विनय तामाङले एउटा प्रेस वक्तव्य जारी गर्दै सुप्रिम कोर्टप्रति धन्यवाद प्रकट गरेका छन्। सुप्रिम कोर्टको फैसलापछि अब विमल गुरुङ अनि रोशन गिरीहरू कुनै पनि हालतमा पहाड चढ्न नसक्ने भएको पनि उनले दावी गरेका छन्। न्यायालयको यो फैसला आएपछि विमल गुरुङहरूलाई पर्खेर बस्ने मानिसहरूलाई मूल धारामा फर्केर आउने अपिल गर्दै तामाङले कोर्टको यो फैसला भारतीय जनता पार्टीलाई पनि ठुलो झट्का हो भनी बताएका छन्। आज बिहान 11:30 सुप्रिम कोर्टको एक खण्डपीठले यो सुनवाईलाई यो केसलाई डिसमिस गरिदिएको छ। अनि त्यो डिसमिसमा यो केस अब सुनवाई सुप्रिम कोर्टमा हुँदैन। जो जस्तीले पनि
यदि इन्टरिम रिलिफ गर्नु छ माग्नु छ भने कलकत्ताको हाइकोर्टमा गएर एन्टिसेपेटरी बेल अप्लाई गर्नुपर्छ। अनि एन्टिसेपेटरी बेल अप्लाई गरिसकेपछि कञ्चन एरियाको लोअर कोर्टबाट यसको सर्टिफाइड कपी र लोअर कोर्टले एनओसी दिनुपर्छ हाइकोर्टलाई, तब मात्र उनीहरूको एन्टिसेपेटरी बिललाई एक्सेप्ट गरिन्छ भन्ने एउटा क्लियर स्ट्यान्ड अनरेबल सुप्रिम कोर्टले लिएकोले गर्दाखेरि हामी सम्पूर्ण पहाडवासी अनरेबल सुप्रिम कोर्ट प्रति हामी धन्यवादी छौँ। उनीहरू फेरि पहाड चढ्ने जुन बारम्बार उहाँहरूको भनाइ थियो, यसले पहाडको जनमानसमा एक प्रकारको भयावह स्थिति थियो कि ती व्यक्तिहरू आयो भने फेरि पहाडमा अशान्ति हुन्छ भन्ने। तर आजको सुप्रिम कोर्टको भर्डी जुन निस्कियो र उहाँको अपिललाई डिसमिस र रिजेक्ट गरियो, यसबाट अब दार्जिलिङ पहाडको नागरिक, आम नागरिक कुनै भयावह स्थितिमा बस्नु पर्ने छैन। कारण उनीहरू कुनै पनि हालतमा अब पहाड चढ्न सक्ने छैन। जसले पनि आज विमल गुरुङलाई पर्खेर बसेका छन् अनि या उनीहरूको सपोर्टमा आज क्रियाकलाप गर्दैछन् यहाँका स्थानीय साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले, उनीहरूले पनि आज बुझ्नु आवश्यक छ। अनि तपाईँहरू पनि मेन स्ट्रिममा फर्केर आउने हामी निवेदन गर्छौँ र विशेष गरेर चुनावको यस समयमा मैले भन्न पर्दा आज केवल दार्जिलिङ पहाडको नागरिकहरूलाई मात्र राहत होइन, तर यसको ठुलो झ्याँपट, ठुलो झट्का राष्ट्रिय पार्टी भारतीय जनता पार्टीलाई गएको छ। कारण भारतीय जनता पार्टीको दार्जिलिङको उम्मेदवार श्री राजु विष्टज्यू र भारतीय जनता पार्टीलाई यहाँका दुई स्थानीय पार्टीहरू जिएनएलएफ पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थीले सहयोग गरेकोले गर्दा आज एउटा पार्टीको गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीको पार्टीलाई ठुलो झट्का, साथसाथै भारतीय जनता पार्टीलाई ठुलो झट्का लागेको छ र हामी खुसी छौँ। र अघि मात्रै मैले सुने कि यहाँ दार्जिलिङको बजारको जनता यो खबर सुन्ने बित्तिकै खुसीले पटेकाहरू पड्काएछन् अनि यो पटेका खुसीको पटेका हो अनि यो पटेकाको आवाज विमल गुरुङको कानमा पनि पुगिसक्यो होला, रोशन गिरीको कानमा पनि पुगिसक्यो होला र आज सिलगढीमा हुन गइरहेको नरेन्द्र मोदीको जनसभामा पनि त्यहाँ जाने भन्यो सुनिसक्यो होला। यसको निम्ति सम्पूर्ण पहाडवासीको तर्फबाट, सम्पूर्ण सम्प्रदायको तर्फबाट, सम्पूर्ण गोर्खा जातिको तर्फबाट, पार्टीको तर्फबाट म अनरेबल सुप्रिम कोर्टलाई मुरुबिन्दु धन्यवाद दिन चाहन्छु। अर्कोतिर गोरामुमो प्रवक्ता निरज जिम्बाले विमल गुरुङहरू चुनावको मुखमा पहाड आउन नपाए पनि भाजपा प्रार्थी राजु विष्टको जितमा कुनै फरक नपर्ने दावी गरेका छन्। प्रवक्ता जिम्बालाई टेलिफोनमा सम्पर्क गरी उनको प्रतिक्रिया लिन चाहँदा उनले दावी गरेअनुसार विमल गुरुङहरू आएको भए राजु विष्टको जित सुनिश्चित हुने थियो, तर अब नआए पनि जित निश्चित छ। विमल गुरुङ अनि रोशन गिरीहरूको जुन अन्तरिम जमानतको जुन याचिका थियो त्यो आज सुप्रिम कोर्टमा खारेज भयो हगि? यदि त्यो याचिका जुन छ त्यसलाई सुप्रिम कोर्टले मानिलिएर उहाँहरूलाई 10-15 दिनको लागि राहत दिएको भएदेखि अनि विमल गुरुङ अनि रोशन गिरीहरू यदि पहाडमा आएको भए तपाईँहरूले समर्थन गरेको बिजेपी क्यान्डिडेट उम्मेदवार जो छ राजु विष्टजी उहाँको जितलाई धेरै सुगम अनि सजिलो हुने सम्भावना थियो, तर अब जब सुप्रिम कोर्टले यो विराम लगाइदिइसकेपछि
अब यो तपाईँहरूको जित कठिन भएर जाने माने होइन, जित त निश्चित छ, सुनिश्चित गराउनको लागि जित निश्चित हो, सुनिश्चित गराउनको लागि सुप्रिम कोर्टको कुनै फैसला अनुसार वहाँ आउनु सकेको भए अर्कै कुरो हुन्थ्यो, तर अब हामी जित त हामी हाम्रो सुनिश्चितै छ। आज जुन प्रकारको यहाँनिर नरेन्द्र मोदीजीको जनसभामा यत्रो एउटा ऐतिहासिक भिड थियो, 50% मान्छे त आजै यो जनसभामा जनसभाको स्थल कवाखाई ग्राउन्डमा पुग्नु सकेन, पहाडबाट बहुत मान्छे आएको थियो, आज गाडी कमी गाडीको कमीले गर्दा पहाडमा अब एउटा टुरिस्ट सिजन चलिरहेको बेलामा पनि र यति छोटो टाइममा यो नोटिस भएर गाडीको कमी जुन थियो भए पनि मान्छे आएको छ। बिजेपी क्यान्डिडेट राजु विष्टको जित सुनिश्चित छ, तर अब यो सुप्रिम कोर्टको म्याटरमा अहिलेसम्म पनि मैले औपचारिक रूपमा सुप्रिम कोर्टले एक्ज्याक्टली के अर्डर दियो, अब लेम्यान भएकोबाट म टिका टिप्पणी गरिदिइहाल्थेँ, तर म एउटा लम्यान भएको कारणले गर्दा अब सुप्रिम कोर्टको अर्डर नहेरी मैले यसरी सब जुडिस म्याटरमा टिका टिप्पणी म गर्नु सक्दिनँ। तर अहिले अब यहाँ सोसियल मिडिया मार्फत कतिवटा न्युज पोर्टलहरू मार्फत भोलि 11 बजी विमल गुरुजीले आउनुहुँदैछ भन्दैछ, तर त्यसको अब पुष्टि पनि म गर्नु सक्दिनँ, अब त्यसलाई मैले त्यसलाई लिगली कन्फर्म पनि गर्न सक्दिनँ। तर अब तपाईँको प्रश्नको उत्तर चाहिँ त्यही हो कि उहाँ आयो भने पनि नआयो भने पनि हाम्रो जित सुनिश्चित छ, उहाँले दिल्ली बसेर उहाँहरूको समर्थकहरूसँग सम्पर्क राखेर उहाँहरूको काम हुँदैछ, मानिसहरूले एउटा दृढ संकल्प राखेको छ, मानिसहरूकोमा मानिसहरूकोमा त्यो छ, आयो भने पनि नआयो भने नेपाली बिजेपीलाई जिताउनु पर्छ, यस्तो छ मान्छेहरूको सोच चाहिँ।